प्रश्न सटीक सफा जवाब एउटा सीधापन को खोज सीधा कुरा नमस्कार कार्यक्रम सीधा कुरामा स्वागत छ म कृष्ण तिमल सिन्हा क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेसनबाट एकैसाथ प्रसारण भइरहेको सीधा कुरा तपाईँ www.cfmonia.com र www.radiosarangi.comबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ श्रोता आज पनि हामी राजनीतिक संवाद नै गर्छौँ केपी शर्मा ओलीले दोस्रो पटक सरकारको नेतृत्व सम्हालेको 21 महिना अर्थात् 74 साल फागुन 3 यताका घटनाक्रम राष्ट्रियताका हिसाबमा स्वाधीनताका हिसाबमा समृद्धिका हिसाबमा सुशासन र स्थायित्वका हिसाबमा विकास निर्माणका हिसाबमा अनि संविधान कार्यान्वयनका लागि सबल दिशामा गतिविधि हुनुपर्ने हिसाबमा कति सफल कति असफल यो हरेक दिन बहस हुँदै आएको छ र अब कम्तीमा 2 वर्ष पुग्ने लाग्दा सरकारले गरेका कामको समीक्षा हुनुपर्छ बहस हुनुपर्छ राम्रालाई राम्रा नराम्रालाई नराम्रा भन्ने ढङ्गबाट अब सरकारलाई मार्ग निर्दिष्ट गर्नुपर्छ खबरदारी गर्नुपर्छ भन्ने एउटा तह र तपकामा चरको रूपमा यो बहस चलिराखेको छ देशमा पनि 72 सालमा विनाशकारी भूकम्पले थिलथिलो भएको समयमा तराई मधेसमा चर्किएको निश्चित राजनीतिक पार्टीको सानो आन्दोलनको आडमा भारतले नाकाबन्दी गर्दा त्यसलाई नाकाबन्दी भन्न नसकेको कारण तत्कालीन सुशील कोइराला नेतृत्वको सरकार चाहिँ असफल अनि नाकाबन्दी भनेकै कारण तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकार चाहिँ सफल अनि राष्ट्रवादी बनेको एउटा छवि र त्यही छविकै निरन्तरता पछिल्लो प्रदेश र प्रतिनिधि सभा सदस्यको चुनावमा नेकपा एमाले र तत्कालीन माओवादी केन्द्रले चुनावी तालमेल गरेर 2/3 जनमत पाइसके पछाडि गठन भएको यो राष्ट्रवादी सरकारको अघिल्तिर तेर्सिएको कालापानी लिम्पिया धुरा लिपु प्रश्न पनि सँगसँगै यो बिचमा जोडिएर आएको छ आज हामी यी सबै पृष्ठभूमि 21 महिनाको नेकपा नेतृत्वको सरकार कति सफल कति असफल र यो बिचमा आएका नकारात्मक कुराहरू के कस्ता रहे सकारात्मक पक्षहरू चाहिँ के कस्ता छन् भन्ने विषयमा जोडिएर संवाद गर्दैछौँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष नेपाल कम्युनिस्ट पार्टी मात्रै नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषिराम कटेलसँग स्वागत छ ऋषिराम कटेलज्यू पछिल्लोतिर नेकपा जोड्ने बानी लागिहाले मैले सुरुमै चिप्लिँ फेरि केपी शर्मा ओली नेतृत्वको सरकारको कामको समीक्षा गर्न खोजिराखेको कतिको सफल भए कतिको असफल भए राष्ट्रवादी छवि राष्ट्रियताको प्रश्नमा कति चट्टान भएर उभिए कि अथवा लम्पसार परे कि भन्ने बहस यो दिनदिनै उठिराखेको छ सामाजिक सञ्जालको टिका टिप्पणी आफ्नो ठाउँमा छ तपाईँको बुझाइमा एउटा कम्युनिस्ट सहकर्मी प्रधानमन्त्री भएर 2/3 सरकार चलाएका छन् एउटा समृद्धिको सपना बोकेका छन् संविधान कार्यान्वयन गर्ने चुनौती बोकेका छन् कतिको सफल भइराखेका छन् जहाँसम्म तपाईँले कम्युनिस्ट सहकर्मी भनेर बिल्ला भिराइदिए भन्नुभयो त्यो चाहिँ अहिलेको अवस्थामा सच्याउनु पर्ने किनभने उहाँले विगत 20 वर्षदेखि कम्युनिस्ट आन्दोलनको आदर्श र सिद्धान्त परित्याग गर्दै यथास्थितिवाद र प्रतिक्रान्तिकारी शक्तिको रूपमा काम गरिरहेको पुरै दृष्टान्तहरू त्यस कारण अहिलेको अवस्थामै उहाँलाई कम्युनिस्ट सहकर्मी रहेनन् पहिलो कुरा चाहिँ प्रष्ट हुनु पऱ्यो हामी किनभने इतिहास भगाएर पुग्दैन यही महराको उदाहरण दिनुहोस् न एकरातमै महरा सभामुखबाट जेल पुगे मान्छेको चरित्र उसले वर्तमानमा के गरिरहेछ त्यसबाट चाहिँ उसलाई उसको नामाकरण गर्नु पर्यो त्यस कारण उनी उहाँहरू अब अहिले कम्युनिस्ट आदर्श हो पहिलो अब दोस्रो कुरा यहाँसम्म सरकारको कामको मूल्याङ्कनको प्रश्न छ हामीले सरकारको कामलाई यो यथास्थितिवादी सरकारले गर्ने कामको दायराभित्रबाट मूल्याङ्कन गर्ने हो अब यसरी मूल्याङ्कन गर्दा
केही मापदण्डहरू तयार गरेर हेर्नुपर्ने हुन्छ। अब सबभन्दा पहिलो कुरा त ओली सरकारले त्यो आफ्नो चुनावी घोषणा पत्रमा उल्लेख गरेका विषयहरूलाई खेलाउनु पर्ने हुन्छ। आफ्नो घोषणा पत्रको कार्यान्वयन, दोस्रो कुरो उहाँहरूका अरू प्रतिबद्धताहरू, जस्तो संविधानको कार्यान्वयन। अब सरकारले संविधानको कार्यान्वयन गर्ने संविधान पहिलोचोटि लागू हुँदैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान हो यो, त्यो अनुसार काम भयो भएन। आज सङ्घीयता एउटा आफ्नो छ, त्यो भने सरकार केन्द्रीकरण गरेर सबै काम गरेका छ, तिन तलका सरकार पुगेको छ, तर तलका सरकारहरू भूमिका विहीन छन् र सबै शक्ति केन्द्रमा केन्द्रित गरिएका छन्। सङ्घीयताको मर्म नि बुझिन्छ। अब गणतन्त्रप्रति कयौँ ठाउँमा प्रश्न उठिरहेको छ, अनास्था व्यक्त भइरहेको छ, अनास्था व्यक्त भइरहेको छ। यो अरू कसैको कारणले हो, यो सरकारको कारणले, त्यसमा गणतन्त्रप्रति पनि यो इमान्दार देखियो। तपाईँ संविधानले निर्धारित गरेको धर्मनिरपेक्षताको प्रश्न पनि धेरै ठाउँबाट क्वेसनेबल बनाएको छ, यसको पछाडिको कारण पनि यही सरकार हो। त्यस कारण संविधान कार्यान्वयन पनि इमान्दारितापूर्वक भएन। अब अर्को पाटो भनेको तपाईँ ओली सरकार गठनको, ओलीले बहुमत ल्याउनुको मुख्य कारण चाहिँ राष्ट्रवाद हो। राष्ट्रवादको उनले जुन खोर उडे, चाहिँ नाकाबन्दीमा जुन ढङ्गले अडानले भूमियो, त्यसैको जन्म उनी चाहिँ सरकारमा आएका हुन् र बहुमत प्राप्त गरेको। तर आज देशमा जुन अवस्था सिर्जना भएको छ, ओली सरकार आएपछि राष्ट्रियता पनि कमजोर भएको, राष्ट्रियता कमजोर भयो भन्ने मानक चाहिँ के हो र फेरि धेरै कुराहरू तपाईँ हेर्नुहोस् न, यही बेलामा किन भारतले चाहिँ हाम्रो भूमि अतिक्रमण गरेको नक्सा सार पनि गर्न सक्यो, किन सक्यो, किनभने उसले देखेको छ ओलीको पालोमा आइसके पछाडि जङ्गे पिल्लरहरू भत्काएर सात सीमाना सारिएको त होइन नि त भाइ, जतिको इतिहासको सबै बोझले थिचाइदियो भने त सफलता कुन सरकारले ल्याउँछ? किन ओलीको सरकार यो त नेपाल सार्वजनिक गरिएको थियो नि त, तपाईँ 1962 कालो पानी अतिक्रमण गरिरहेको चाहिँ भारतले अहिले आएर नक्सा सार्वजनिक गर्नु कारण के हो यसको रहस्य खोज्नु पऱ्यो त, किनभने ओलीसँग भारतले विगत महाकाली सन्धिदेखि नै राष्ट्र सम्झौताहरू ओलीले गर्दै आएका छन्। महाकाली सन्धिमा तपाईँले थाहा पाउनु भएकै छ, त्यत्रो देशभक्तहरूले त्यति ठुलो विरोध गर्दा पनि यिनै ओलीका कारणले तत्कालीन एमाले पार्टीले महाकाली सन्धिलाई सघाउ पुर्याए, जसको कारण महाकाली सन्धिले निर्धारण गरेको यो महाकाली चाहिँ नदीको मुहान चाहिँ कालो पानीलाई उसले निर्धारण गरेका छ। उही बेला भारत त्यसलाई नसच्याइकन महाकाली सन्धि गराउने ओली अहिले सरकारको प्रधानमन्त्री छन्, त्यसो भएको हुनाले त्यही आधारमा उसले चाहिँ हेरफेर के गर्न सक्यो भने नक्सा सार न त सक्दैन। एउटा स्वाधीन सरकार भएको बेलामा अर्काको देशको सीमादेखि नक्सा सार्वजनिक गर्न सक्छ एकलौटी रूपमा, जबकि नेपाल भारत को सीमा सम्बन्धी विवाद यथावत छ, त्यो सकिएको छैन भनेर पटक पटक भनिएको छ भने एकचोटि रूपमा त्यो त सहज कसरी गर्यो त भारत कसरी गर्यो भने ओलीहरू हाम्रो प्यादा हुन्, यही मौका मिलाएर हामीले चाहिँ नि यो जमिन विधिवत रूपमा लुट्नुपर्छ भने त्यो ओलीको भारत अहिले के हो भन्नुभयो भने नेपाली जनताले यति ठुलो देशभक्तिपूर्ण आवाज उठाए नि, त्यो आवाजबाट उनी चाहिँ पछाडि हट्यो भने खरानी हुन्छ नि, अब उनको मालिकको पूजा गरेर मात्रै उनको सत्ता चल्नु आवश्यक छैन भनेको कारणले
अहिले उनले मुस्लिमहरूले हामीलाई उठाए पनि यथार्थमा अहिलेसम्म ठोस कुनै त काम गरेका छैन. त्यस कारण राष्ट्रियता बोल्ने भएको छैन. तपाईँ यो कुरो मात्रै होइन, ओली सरकारमा आएपछि नेपालको राष्ट्रिय नीतिमा धेरै ठुलो विचलन आयो. ठुला शक्ति राष्ट्रहरू नेपालको नेपालमा होडबाजी चलाइरहेको छ यो असन्तुलित राजनीतिको कारणले. हाम्रो मुख्य राष्ट्र चीन जो आज विश्वको एउटा महाशक्तिको रूपमा आर्थिक महाशक्तिको रूपमा उदय भइरहेछ, यसलाई पश्चिमा साम्राज्यवादी शक्तिहरू चाहिँ एसियाबाट चाहिँ विश्वबाट असफल गर्न चाहन्छ. अनि नेपाल त्यो दुईवटा शक्तिको बिचमा भएको हुनाले यसलाई प्रमुख गरेर चिनका तपाईँको अलिकति आवाजमा समस्या आइराखेको छ, हामीले थोरै थोरै समस्या आइराखेको छ कि हजुर. मतलब काला पानीलाई लगेर अरुण तेस्रोमा, काला पानीलाई लगेर महाकालीमा, काला पानीलाई लगेर बुढी गण्डकीमा, यी सबै कुरातिर जोडियो भने त हामीले यो विश्वेश्वर प्रसाद कोइरालाको पालादेखि अथवा 2007 सालको क्रान्ति पछाडि बोकिराखेको यो भारतीय अतिक्रमणको पीडाबाट मुक्त कहिले पनि नहुने भयौँ नि त. अलिकति सतहमा उभिएर अहिले पछिल्लो क्रममा भएका घटनाक्रमहरू हेरेर चाहिँ राष्ट्रवादको परीक्षण गर्यो भने केही सकारात्मक आयामहरू देखिन्छन् कि? होइन, नटुटिरहनु त तपाईँ सबै कुरा नटुट्ने आएसम्म त यो राष्ट्रको प्रकरणहरू त बल्झिरहन्छौँ बल्झिरहन्छौँ. त्यसो भयो भने अहिले विगतदेखि भएका त्रुटिहरूलाई पनि, हाम्रो भनाइ त के हो भने विगतदेखि भएका त्रुटिहरूलाई पनि सकिनु पऱ्यो, आत्मसात गर्नु पऱ्यो. जब उसले त्रुटि गरे त्यसलाई आत्मआलोचित हुनु पऱ्यो. त्यसो भने ओलीहरू प्रचारहरू के हो त्यो महाकाली सन्धिको नायक चाहिँ नै हो नि, जसले चाहिँ यो अवस्था सिर्जना गरेको छ. एउटै कारणले मात्रै यो अवस्था सिर्जना भएको छैन त. त्यसको पछाडि त लामो पृष्ठभूमि छ. जस्तो भन्नुहोस् न, अब तिन चारमा पहिले भारतीय चौकी, पछि कालो पानीमा भारतीय खोज, त्यसपछि आएपछिको महाकाली सन्धि, यी सबै प्रकरण यसमा जोडिएका छन्. महाकाली सन्धिका नायकहरूले चाहिँ नेपाली जनतासँग माथि आउनु पर्छ र तत्कालै महाकाली सन्धि खारेज गर्नुपर्छ र भन्नुपर्छ कि हाम्रो सिमाना महाकालीको त्यो जस्थल द्वितीय अध्याय हो भनेर घोषणा गर्नुपऱ्यो पहिला. यतातिर चाहिँ कुरै छैन. अब त्यो बाटोमा नगइकन त तपाईँ यो समस्याको समाधानले पहिले आउनै सक्नुहुन्छ. त्यसरी कुनै पूर्वाग्रह होइन. नेपालीहरूले अहिले जुन ढङ्गले अतिक्रमण गरिरहेको छ भारतले, त्यसको विरुद्धमा सशक्त रूपमा समग्रतामा कुरा उठाएर अगाडि बढाएर भारत नेपाल भारतले मिलेका सीमाहरू फिर्ता गर्ने र सबै असमान सन्धि सम्झौताहरू खारेज गर्ने र एउटा समयमा नेपाल निर्माण गर्नको लागि अहिले त अब प्रयोग नै गर्नु पर्यो त, एकमुष्ट प्रयत्न गर्नु पर्यो. तपाईँ खुद्रे प्रयत्न मात्रै त छैन. तपाईँ चाहिँ कालो पानीको कुरा एउटा गर्नुहुन्छ, त्यो मात्रै छ र यता सुस्ताङको कुरा पनि देख्नुभएको, होइन पश्चिमित नगरको कुरा पनि देख्नुभएको, सागरबाट सत्तामा भएको जमिन पनि देख्नुभएको छ. अनेक ठाउँमा चाहिँ हाम्रो सीमाविरोधी भइरहेछ. जति साठ 62,000 हेक्टर निकेको छ. अब त्यसो भए एउटा मात्रै कुरा छ, अहिले जो भारतले यसरी हाम्रो सबै मिटिएर सीमाहरू अतिक्रमित सीमा नक्साभित्र पारेकै होला. त्यस कारणले समग्रतामा एउटा राष्ट्रिय बहस गरेर समग्रतामा एउटा राष्ट्रिय ताकत निर्माण गर्दै, राष्ट्रिय एकता निर्माण गर्दै, राष्ट्रमाथि आइलागेको विदेशी हस्तक्षेपको विरुद्ध जुझ्नुपर्छ. होइन, अब त्यो तपाईँले भने जस्तै ल, जुझ्न त हामीले 52 साल ताका 40 बुधे सम्झौता पेस गरेर सिंहदरबारलाई बुझाएर राष्ट्रवादी आन्दोलन र अभियन्ताहरू मसाल बोकेर हिँडेको पनि देख्यौँ. भारत विरुद्ध सुरुङ खन्छु भने पनि देख्यौँ. अमेरिकी राष्ट्रवाद विरुद्धको त्यो अमेरिकी अतिक्रमण विस्तारवादका विरुद्धको त्यो क्रान्तिको त्यो आयाम पनि देख्यौँ. तर राष्ट्रवादी खोल ओढेर गइसके पछाडि, राष्ट्रवादी जामा ओढेर गइसके पछाडि, सत्तामा पुगेपछि लम्पसार पर्ने जुन राजनीतिक प्रवृत्ति साथ साल यता छ, अनि तपाईँले यो प्रवृत्तिलाई कायापलट गरेर क्षणभरमै नयाँ राष्ट्रवादी
आयाम भएका शासकहरू परिकल्पना गर्नुपर्ने त गलत होला नि खै त अब प्रचण्डलाई विश्वास गरेको होइन बाबुरामलाई विश्वास गरेको होइन एउटा चिज यसो हुनु के जो कुनै चिजले तपाईँ मात्रात्मक परिवर्तन गरिरहन्छ भने तपाईँले त्यो सानो सानो परिवर्तन मात्रै देख्नुहुन्छ जब कुनै चिजको गुणात्मक परिवर्तन हुन्छ नि त्यसले गुणात्मक चाहिँ खाँचो पनि महसुस गरिरह अहिलेसम्म जस्तो भयो भारतले नेपाल कतिपय असमान सन्धिसम्झौताहरू लाग्यो कतिपय ठाउँमा टुक्रे टुक्रे सीमा पनि निस्क्यो है कतिपय चाहिँ नेपालहरू झडप्यो अब कालापाङ क्षेत्रमा फौज ल्याएर निकाल्यो तर त्यो टुक्रे कुरामा विरोध चाहिँ भइरह्यो सरकारहरू त्यसलाई ध्यान दिए तर अहिले उसले के गर्यो भने निर्णायक रूपमा आफ्नो नक्साभित्र राखेर हाम्रो जमिन चाहिँ विधिवत रूपमा एउटा नक्सै बनाएर हडपिसकेपछि त अब त अहिले निर्णायक रूपमा सङ्घर्ष गरेनौँ भने त त्यो जमिन त हाम्रो त सदाको लागि पुग्यो त तर हामी विभाजित छौँ नि त फेरि निर्णायक सङ्घर्ष त गर्नुपर्ने तर विभाजित छौँ नि त तिमीहरू सरकारमा छौ तिमीहरू राष्ट्रघाती भयो हामी राष्ट्रवादीहरू सडक बाहिर छौँ हामी आन्दोलन गर्छौँ तिमीहरू केही पनि गर्न सक्दैनौ तिमीहरू लम्पसार भयो भन्ने खालको कोर्समा राजनीति गयो के होइन भन्नै पर्यो किनभने यसको पछाडि सत्तामा रहनेहरूको लम्पसारवाद पनि कारण छ त यदि चाहिँ देशभक्त शक्तिहरू राज्य सत्तामा भएको अवस्था भएको भए विदेशीहरूले यसको दुस्साहस गर्नै सक्दैन त्यस कारण हामीले भनेको त के हो भने तपाईँहरू लम्पसारवादबाट मुक्त हुनुहोस् देश जोगाउने ठाउँको नेतृत्व गर्नुहोस् भनेर होइन हिजोको गल्ती कमजोरीबाट शिक्षा लिनुहोस् र चाहिँ राष्ट्रिय एकता कायम गर्ने कुरामा लाग्नुहोस् र राष्ट्रको जगेर्ना गर्नुहोस् भनेको हो त्यसलाई नेपाली जनताले सहयोग गर्न तयारै छ नि तर यसको माने उहाँले चाहिँ त्यो परिणाम आउनु पछाडिको कारण के हो त भनेर खोज्दा हाम्रो शासकहरूको लम्पसारवाद हो भन्ने कुरो पार्टी रूपमा सिकाएर लम्पसारवादबाट मुक्त नगरे सम्बन्ध राष्ट्रिय एकता नि हुन्छ नि स्वाधीनता पनि जोडिँदैन सम्बन्ध पहिला त सरकार त्यो लम्पसारवादी चिन्तनबाट मुक्त हुनु पर्यो त्यो मुक्त गर्नको लागि नेपाली जनताले दबाब कसरी गर्नै पर्यो कि जब उहाँहरू पनि मुक्त भएर त्यो बाटोमा लागेपछि मात्रै राष्ट्रिय एकता कायम हुन्छ र राष्ट्र जोगाउने काम सरकारकै हुन्छ नेतृत्व गर्ने काम सरकारकै हो सरकारले गर्नुपर्छ जनताले त्यसको लागि दबाब स्वीकार गर्नुपर्छ र गलत कामहरू सकिएर त्यो देश लगाउन आऊ भन्ने कुराको दबाब स्वीकार गर्नै पर्छ अहिले चलिरहेको आन्दोलन र आरोप पनि त्यही दबाबको एउटै श्रृङ्खलामा अब यो जस्तो राष्ट्रवाद राष्ट्रवादी अभियान अथवा राष्ट्रियताका सन्दर्भमा लम्पसार पर्ने पद र शक्तिका लागि सरकारमा पुग्नका लागि मन्त्रीमण्डल हेरफेर हुँदाखेरि त्यसमा अवसर पाउनका लागि जुन यो प्रवृत्ति छ सात सालदेखिकै प्रवृत्ति हो है यो हामीले 46 सालभन्दा पछाडि अथवा 62-63 पछाडिको राजनीतिक चरित्र हो राजनीतिक प्रवृत्ति हो भनेर कटाक्ष गर्नु पनि गलत होला होइन 7 सालमा क्रान्ति गरेर त्रिभुवनलाई ल्याएर सत्तामा राख्नको लागि सम्झौता गरिएको पृष्ठभूमि एउटा डेमोक्रेटिक मुभमेन्ट चाहिँ नेपालमा 7 सालमा चल्यो त्यसको चाहिँ राजाको ठाउँमा राजा ल्याउने र बहुदलीय शासन ल्याउने त्यो बेलाको मुभमेन्ट थियो तर राजा कहाँ पुगे त भन्नुहोला भने नेपालमा बसेर नेपाली जनताको सङ्घर्षहरूले विश्वास गरेनन् राजा आफै दिल्ली पुगे भारतीय राजदूतहरूको शरणमा पुगे राणा विरोधी सङ्घर्षदेखि नै यो भारतीयहरूको शरणमा पुग्ने त्यसलाई हामीले लम्पसारवादी चिन्तन गर्ने छ त्यो बेलादेखि कसैको खेल कसैको मन्त्रीमण्डलमा सबै कुराहरूको उपस्थिति तपाईँहरूले सुनेको कुराहरू 17 सालमा पनि घटनामा पनि भारतीयहरूकै हात रह्यो पछि आएर 46 परिवर्तनमा पनि भारतीयहरू
अग्रसरले भने पैसा त्यसैको आन्दोलनमा पछि बाह्र बजे सङ्घका पनि भारतका नेताहरूको भारतीयहरूको प्रभुत्व नेपालको राजनीतिमा छ, नेपालको हरेक क्षेत्रमा छ, संस्कृत छ, यो कुरा हामी नेपालीहरूले विरोध गरिरहेकै ठाउँ संस्कृति चालिरहेको विरोध गरेकै छौँ। त्यसलाई हेर्नु के विचार गर्नुहुन्छ भने भारत विरोधी कुरा भइरहेको छ, वास्तवमा भारत विरोधीहरूको प्रति भारत हाम्रो हाम्रो विकासको लागि हाम्रो समृद्धिको लागि भारतको यसमा कसैको विगति छ। तर भारतीय सरकारले जसरी नेपालमाथि उसको विस्तारवादी चरित्र लाग्ने प्रभुत्व लाग्ने नेपालको सेवा मिल्ने अनुवांशिक सम्झौताहरू लाग्ने र नेपालको प्राकृतिक स्रोत साधनहरूमाथि कब्जा गराएको गइरहेको छ, त्यसलाई सच्याएर एउटा स्वाधीन दुईटा राष्ट्रको बिचको समानताको आधारमा दुईटा सार्वभौम सम्पन्न राष्ट्रको आधारमा चाहिँ शान्ति सम्झौता समानताले सम्बन्ध कायम होस् गर्नपर्छ भन्ने नै पाँच सालदेखि नै छ सालदेखि नै कङ्ग्रेस पार्टीले सुरु गरेको हो र त्यो निरन्तर चलि पनि राख्छ, नचलेको पनि छैन। त्यसलाई जवाब सुविधा तपाईँ हेर्नुहोस् हरेक बेलामा पाँच सालमा दिल्ली सम्झौताको त्यसको विरुद्धमा कङ्ग्रेस पार्टी त्यही बेला पनि उठ्यो, सत्र सालमा भारतीय प्रधानमन्त्रीकै इसाराको त्यसको विरुद्धमा पनि कङ्ग्रेस पार्टी उठ्यो, होइन नाकाबन्दीका बेलामा पनि कम्युनिस्ट पार्टीले चाहिँ त्यसको विरोध प्रकटै चाहिँ विरोध गर्यो। 1950 चाहिँ सन्धिको विरोधमा पनि नेपाल कम्युनिस्ट पार्टी उभियो नै हरेक बेलामा उभिएको छ, नागा सन्धिको बेलामा पनि देशभक्त शक्तिहरू सङ्घर्षमै हारे, तब कोशी जन्म सम्झौताको विरुद्धमा पनि कम्युनिस्ट पार्टीले विभाजन आयो चलायो आएको त छैन, हरेक बेलामा चलाएको छ। कालापालीदेखि सुस्का सम्बन्धको विरुद्ध मिचिएको विरुद्धमा पनि हामीहरूले ठुल्ठुला आन्दोलनहरू गरेका छौँ र त्यसको विरुद्ध जनदबाब कम्युनिस्ट पार्टीले गरिरहेछ। तर यति भयो कि कम्युनिस्ट पार्टीभित्र पनि यस्ता तत्त्वहरूले प्रभाव जमाए जसले के अरे भारतीय विस्तारवादसँग अपसार परेर सत्तामा रहने र एउटा लोकतन्त्रको मालिक बन्ने चिन्तन कम्युनिस्ट पार्टीभित्र पनि प्रभावित बन्यो, दुर्भाग्यको कुरा त्यही भएर केही खति भएको छ, दोषण भएको छ, यिनै कुरो। तर यसको विरुद्धमा निरन्तर भारतीय प्रभुत्ववादीहरू हस्तक्षेप गरिरहेका छन्, यहाँका लम्पसारवादीहरू सरकारीमा व्यस्त छन्, तर यहाँका क्रान्तिकारी देशभक्तहरू निरन्तर रूपमा त्यसको विरुद्धमा जुनै पनि राष्ट्रहरूकोतिर पनि समर्पण चाहिँ हेर्न पऱ्यो। अब अहिलेको चुनाव चाहिँ अझै सकारात्मक र राम्रो ठाउँमा किन जानु पऱ्यो भने अब यो सरकार पनि जब सिंहले अतिक्रमण गरेर सार्वजनिक गरिसकेपछि अब हिजोको अवस्था रहन्छ। तर अब सत्तामा नजाँदासम्म राष्ट्रवादी भन्ने सत्तामा गइसके पछाडि राष्ट्रवादको बर्को उतार्ने प्रवृत्ति भयो नि त, त्यो होइन र तपाईँले त्यो हामी कसरी सुधार्न सक्दैनौँ नि त। यो प्रवृत्ति त पहिला त नेतृत्वमा सुध्रिनु पर्यो, क्रान्तिकारी भनेकाहरू पनि त्यही कोर्समा गएर मिल्छन्, त्यसको लागि त जनदबाब सिर्जना गर्नु पर्यो, त्यस्ता शक्तिहरूले परास्त गर्ने ठाउँमा जनता पनि हुनु पर्यो, जनताको सचेत जागरुकता बेगर तपाईँ राष्ट्रियता जोडिँदैन, तपाईँ शासक दुईवटा शासकहरूले राष्ट्रियता जोगाइदिन्छन् भनेर चाहिँ कसै कल्पना गरिरहेको एउटा उक्ति छ कि लाखौँ झुपडीको एकता नै नेपाली राष्ट्रियता हो, त्यो लाखौँ झुपडीको एकताले मात्र नेपालको राष्ट्रियताको रक्षा गर्छ, त्यो भनेको आम जनताको एकता, आम जनताको एकताले राष्ट्रघातका मतिहारहरूलाई पनि परास्त गर्छ, राष्ट्रघातमा संलग्नहरूलाई पनि यहाँ सिकाइदिन्छ, त्यहाँ चाहिँ लोकतन्त्र गर्छ, एउटा बाटोमा त पुग्छ, त्यो
जसले मुख्य रूपमा जनताले जनतालाई त्यही पाएको जब जनताले एउटा निर्णायक ठाउँमा सोध्छ यसको बिन्दुमा हामी अब पुग्यो बिस्तारै पुग्यो यो बिचमा धेरै अप्ठ्याराहरू थिए तपाईँ देख्नुहुन्छ जब 30 वर्षसम्म पञ्चायत शासन थियो कालापानीमा फौज राखेका छ हामी युवा विद्यार्थीहरूले त्यसको विरोध गऱ्यौँ पार्टीले विरोध गऱ्यौँ सरकारले दण्ड पर्छ 30 वर्षसम्म हाम्रो जमिनहरूपछि कालापानीमा भारतीय फौज गइरहेको छ अब ती वस्तुमा त अवस्थामा अप्ठ्यारो थियो बहुदल आइसकेपछि पनि त्यो काम हुन सकेन सत्तामा भारतीय पक्ष पोषण गरिसकिए भने प्रभावित हुने पछि जलयुक्त भयो त्यसले पनि त्यसमा एउटा अस्ति वातावरण तयार गर्यो उनीहरूले अघि मुद्दाहरू अगाडि राम्रोसँग बढ्न सकेन अब अहिले त तपाईँ संविधान बनेर नयाँ संविधान बनेर एउटा स्थिर भन्नु पर्यो सरकारकै भाषामा एउटा स्थिर नै सरकार छ भनिदिएको छ नि त यस्तो लामो जो राष्ट्रियताको मुद्दा जब जस्तै यही बेला उठ्यो त्यस कारण अब नेपाली जनतामा पनि यो जागरण पहिलामा आएको छ जसले गर्दा सरकारलाई पनि अन्य ठाउँमा लाएर बाध्य बनाउँछ र त उनीहरू फिटि या त त्यो बाटोमा गाली पर्छ अरू बाटो छैन त्यो भएको हुनाले जनताको जनजवाब जति बढ्दै जान्थ्यो जब सरकारीहरूमा कुनै रूपान्तरण हुन बाध्य हुन्छ त्यो सम्म यो अहिलेको अध्यायको अन्त्यमा यो अहिले चाहिँ उठिराखेको सीमासँग सम्बन्धित यो अध्यायको व्यवस्थापन चाहिँ कसरी कुन रूपमा हुने देख्नुहुन्छ अहिलेको घटनाक्रम भन्दा पनि हामीसँग भएका प्रमाणहरू हामीसँग भएका दस्तावेजहरू यी सबै हेर्दाखेरि यसको अन्त्य सकारात्मक हुनेवाला छ अथवा नकारात्मक दिशामा अगाडि बढिराखेको छ त्यसको लागि चाहिँ हामीले निर्भकता साथ गर्नुपर्छ त्यो काम सरकारले अगुवाई गर्नुपर्छ सबभन्दा पहिलो कुरा त्यो सरकारले यदि निर्णय गरेछ भने सारा जनताले दबाब सिर्जना गर्नैपर्छ अब यसै चाहिँ यो बाटोमा पनि सरकार जाँदैन दबाब सिर्जना गर्न पनि सरकार चाहिँ राष्ट्रिय एकता काम गरेर देश चलाउने बाटोमा जाँदैन भने यो पहिला जनताले गरेर दुर्लभ पैसाएर लिएर पनि यो चाहिँ नेपाल जनताले जब त्यो सशक्त रूपमा आफ्नो क्षेत्रको लागि आवाज उठाउँछ उहाँहरूले गर्नु गर्ने इतिहास छ हामी पनि गर्न सक्छौँ र आत्मविश्वासका साथ नेपाली जनताले गर्व रूपमा मुद्दा गर्नुपर्छ गर्व रूपमा आवाज उठाउनुपर्छ र यो सरकारले नेपाली जनताको आवाजका साथ अगाडि बढ्नुपर्छ बढ्दैन भने जनताले विद्रोह गरेर आफ्नो देशभक्ति शक्तिको नेतृत्वमा सरकार बनाएर पनि देश लगाउँछ हुन्छ हुन्छ समयहरूसँग बात गर्दा धन्यवाद हुन्छ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषिराम कटेल समग्रतमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार गठन भएको 21 महिनाको बिचमा थुप्रै घटनाक्रमहरू विकास भएका छन् राष्ट्रियताका सन्दर्भमा स्वाधीनताको सन्दर्भमा जनजीविकाको सन्दर्भमा समृद्धिको सन्दर्भमा संविधान कानुनको सन्दर्भमा संघीयता कानुनको सन्दर्भमा गणतन्त्र अनि धर्मनिरपेक्षताका प्रश्नमा धेरै प्रश्नहरू एकपछि अर्को गर्दै उठेर आएका छन् जोडिएर आएका छन् गिजुली राखेका छन् र यो सँगसँगै अहिले पछिल्लो समयमा जब भारतले काश्मीर मामिलाका विषयमा आफ्नो मुलुकको नयाँ राजनीतिक नक्सा सार्वजनिक गर्यो त्यो राजनीतिक नक्सामा नेपालको कालापानी लिम्पिया दुरा लिपुलेक लगायतको भूगोल समेत समेटिएपछि राष्ट्रवादको अर्को प्रश्न पनि गम्भीर रूपमा उठिराखेको छ किनकि राष्ट्रवादी छवि बनाएर सरकारको नेतृत्व गर्ने अवसर जुटाएका केपी शर्मा ओलीका अघिल्तिर अहिले भारतले निकालेको नयाँ नक्सा खारेज गर्नुपर्ने नयाँ नक्सालाई प्रतिकूल ढङ्गबाट मुलुकको नयाँ नक्सा सार्वजनिक गर्नुपर्ने एउटा दबाव पनि छ तर यो बिचमा 1 महिनाभन्दा बढी समय बित्यो
न नेपाल सरकारले नक्सा निकालेको छ, न नेपाल सरकारले भरपर्दो कूटनीतिक पहल गरेको छ, न नेपाल सरकारले भरपर्दो राजनीतिक पहल गरेको छ। यो बीचमा नेपालको भूमि मिचिराखेको छ, सीमामा नागरिकहरू दिनदिनै भारतीय सीमा सुरक्षा फौजसँग लडिराखेका छन्, युवा विद्यार्थीले दूतावास अघिल्तिर गएर धरना दिइराखेका छन्, प्रदर्शन गरिराखेका छन्। नेपालको गुमेको भूमि फिर्ता ल्याऊ भनेर प्रदर्शन गर्नेहरूलाई प्रहरीले गिरफ्तार गरिराखेको छ। यसै गरी चलिराखेको छ मुलुकको राष्ट्रिय राजनीति। र यो राजनीतिको 21 महिना समग्रतामा कस्तो रह्यो, हामीसँग आज संवादमा हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषिराम कटेल। समय र संवादका लागि ऋषिराम कटेललाई फेरि पनि धन्यवाद दिन्छु। प्राविधिक मित्र रमेश भण्डारीका साथमा कृष्ण तिमल सिन्हा बिदा हुन्छु। नमस्ते।